वैकुण्ठ सर, तपाईँले तनहुँदो बाणी सङ्घको निर्वाचनमा अब अध्यक्षको पदमा उम्मेदवारी दिँदै हुनुहुन्छ, किन र के का लागि? म तनहुँदो बाणी सङ्घको अध्यक्षको उम्मेदवार, म स्वाभाविक उम्मेदवार हो। तनहुँ उद्योग वाणिज्य सङ्घको इतिहासमा 2048 सालमा त्यसको साधारण सदस्य लिएर दमोली बजार इकाइ समितिको सदस्य, निर्वाचित उपसभापति, निर्वाचित सभापति, तनहुँ उद्योग वाणिज्य सङ्घको महासचिव, तनहुँ उद्योग वाणिज्य सङ्घको प्रथम उपाध्यक्ष, यी सबै चरणहरू मैले पार गर्दै आएको छु र मैले भारी मतका साथ जनमतबाट अनुमोदित हुँदै आएको कारणबाट र मेरो अब जाने भनेको अध्यक्ष नै हो, किनभने म अहिलेको वरिष्ठ उपाध्यक्ष, म अहिलेको प्रथम उपाध्यक्ष भएकै कारणबाट म जाँदैछु। तपाईँ अध्यक्ष पदको त उम्मेदवारी दिँदै हुनुहुन्छ, व्यापारी व्यवसायीको लागि, बजारको लागि यहाँका योजनाहरू के कस्ता छन्? मेरा योजनाहरू, धेरै योजनाहरू मसँग छ। मेरो यो लामो समयको लामो अनुभव, मैले लामो अध्ययन अवलोकन भ्रमणबाट पाएका कुराहरू, व्यवसायहरूका पीरमर्गाहरूका बारेमा, कानुनी कुराका बारेमा विविध समस्याहरू छ। विभिन्न चरणहरूमा हामीले एउटा व्यवसायहरूलाई हेल्प डेस्क राखेर चलाउनु पर्ने देखिन्छ, हाम्रो चुस्त दुरुस्त सचिवालयको स्तर उन्नति गर्नुपर्ने देखिन्छ, त्यस्तै गरेर हाम्रा व्यवसायी साथीहरूलाई कर नीतिका सम्बन्धमा, करका बारेमा होस्, खाद्य गुणस्तरका कुराहरू होस्, हरेक कुराहरूको धेरै तालिमहरू दिन जरुरी छ। उहाँहरूलाई यी तालिमहरू चाहिँ उपलब्ध गराएर उहाँहरूलाई नयाँ प्रविधि मैत्री सक्षम व्यवसाय, जहाँबाट कसै कुनै पनि कोडबाट सुरक्षित र सम्मानित व्यवसाय बनाउनको लागि म तनहुँ उद्योग वाणिज्य सङ्घको अध्यक्षको लागि उम्मेदवार दिइरहेको छु। यहाँले आफूलाई अध्यक्ष पदको उम्मेदवारको रूपमा घोषणा गर्दा अन्य उम्मेदवारहरूलाई सर्वसम्मत रूपमा गर्नुपर्छ, अन्य उम्मेदवारहरूले आफूलाई सपोर्ट गर्नुपर्छ भन्ने आधारहरू के कस्ता छन् यहाँका? मेरा आधारहरू के छ भने, म जुन बेला बजार दमोली बजार इकाइ समितिको सभापतिको नेतृत्व सम्हालेँ, जुन बेला मसँग पारिवारिक भराइसी अवस्था अत्यन्तै प्रतिकूल थियो, मसँग कुनै अनुभवहरू थिएनन्, मसँग समय थिएन, इच्छा शक्ति कम थियो, हुँदाहुँदै पनि मैले त्यहाँ धेरै रचनात्मक कामहरू चाहिँ मैले गरेको छु र मैले यो पछाडिका चरणहरूमा पनि मैले धेरै तिनीहरू चाहिँ अनुभवहरू मैले सँगालेर राखेको छु र मसँग विस्तृत हाम्रो जुन कार्यकाल भयो तिनीहरू योजना सबै बनेका छन्। मलाई थाहा छ, मैले जुन बेला नेतृत्व गर्दा कर आन्तरिक राजस्व कार्यालय होला, घरेलु विकास समिति होला, जिल्ला प्रशासन कार्यालय होला, सुरक्षा निकाय होला, व्यवसायिक गतिविधि हुने हरेक क्षेत्रमा मेरो समन्वयात्मक भूमिका कसरी गर्नुपर्छ, कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयमा मलाई पूर्ण रूपमा जानकार छु र व्यवसायीहरूलाई अब हामीले स्तर उन्नति गर्नको लागि व्यवसायीहरूलाई मर्यादित सम्मानित र सम्मानित पेसाको रूपमा स्थापित गर्नको लागि तिनीहरू नै त्यसलाई चाहिँ स्तर उन्नति गरेर एकदम व्यवसायलाई सम्मानित पेसाको रूपमा स्थापित गर्नको लागि म अध्यक्ष पदमा निर्वाचनमा जाँदैछु। म मेरा मतदाताहरू बिच एउटा मतले मात्रै जित्न बाँकी छ, उहाँहरूको मनमुटुले मलाई बोलाइरहेको छ। अहिले प्रत्येक निर्वाचनहरू अलिकति बढी खर्चालु, एकदमै भड्किलो भएको हिसाबले हामी अनुमान गरिरहेका छौँ, सर्वसाधारणहरूले अनुमान गरिरहेका छौँ। यो निर्वाचनलाई मितव्ययी बनाउन, व्यापारी उद्योगी व्यवसायी मैत्री बनाउन के कस्ता योजना हुनेछन्? आज के भएको छ, 10 वर्ष च्याम्बर छोडेर जाने होइन, त्यसपछि उनीहरूले अकुत पैसा कमाउने, त्यसपछि पैसाले चुनाव लड्ने। मेरो त निरन्तर लागिरहेको छु, म पैसा खर्च गर्न त्यत्रो सक्षम पनि छैन, म खर्च गर्न पनि सक्दिनँ, खर्च पनि गर्दिनँ। जसले यो समय संस्थाका लागि दियो, हामीले आय आर्जन गर्ने समय जति त्यो क्षेत्रमा लगानी गऱ्यौँ भने अन्य मेरा साथीहरू आउँदाखेरिमा उहाँहरू चाहिँ अरू पेसामा लाउनु, व्यापार व्यवसायमा लाउनुभयो, समय जति खर्च बाहिर गर्नुभयो, त्यसपछि उहाँहरू आउँदाखेरि पैसा खर्च गर्न सक्नुहुन्छ। यो वास्तवमा के थियो भने, न्यायोचित खालको नभएका कारणबाट नै पैसाले चुनाव जितिन्छ भन्ने खालको चाहिँ छ, तर यो पटक भने कहीँ कसैले चिताउनु पर्दैन, पैसाले चुनाव जितिँदैन।